चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा हाई भन्दै नर्भस भयो क्यामेरा देखेर आई वाज नॉट एक्सपेक्टिङ दिस है शैलिनको त म एकदमै फ्यानै हो है शैलिन है शैलिन आई वाच इट आई लभ इट आई कमेन्ट इट शैलिन त एकदम हाम्रो रकस्टार बेबी हो यस्तो ब्रेकिङ न्युज आउला काका फेरि भनेर नि क्या तर्साइदिनु नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एपिसोडमा म सृष्टि छु र पक्कै पनि यो दृश्य देखिसक्नु भयो यहाँ चाहिँ द भोइस अफ नेपाल कि वान अफ द कोच हुनुहुन्छ आशा राउत त्यसै गरी एकदमै फेमस टिकटक को हुनुहुन्छ सेलिन श्रेष्ठ पनि हुनुहुन्छ यहाँ बाबा सञ्जीव श्रेष्ठ पनि हुनुहुन्छ सबै यहाँलाई बोलाउँदै हुन्छ के भएर भाग्दै हुनुहुन्छ तपाईँले मलाई फलो गर्दै हुनुहुन्छ त्यही भएर भाग्दैछु के अरे फुपू र दादा नि कति क्युट देखिराख्नु भएको छ के भन्नुहुन्छ शैलिनको भिडियो कतिको हेर्नुहुन्छ यहाँले शैलिनको त म एकदमै फ्यानै हो है शैलिन है शैलिन हेलो शैलिन हाई भन्दै नर्भस भयो क्यामेरा देखेर क्यामेरा देखेर नर्भस भयो छैन भन्दैन किन डराउने होइन फुपु हुनुहुन्छ नि सँगै आस्था फुपु हुनुहुन्छ नि हजुर भन्दा फर्स्ट टाइम भेटिरहेको छ मलाई अनि त्यही भएर पनि दादालाई पनि फर्स्ट टाइम भेटिरहेको त्यही त नि बट आइ एम अलवेज बिन अ फ्यान एकदम स्विट छ यत्रो सानो बच्चा होइन अब हुन्छ आजकलको नेपाली बच्चाहरू पनि एकदमै अब यो डिजिटल युग भयो होइन सो न्यू जेनेरेसनहरू एकदम जस्ट ट्यालेन्टेड धेरै हामीभन्दा ट्यालेन्टेड छ र अबको जेनेरेसन त्यसरी नै जान्छ जस्तो लागिरहेको छ उहाँको भिडियोहरू हेर्नु भएको छ कि छैन कतिको याद छ उहाँको एक्टिङहरू हुन्छ नि भिडियोमा म त उसको फ्यान हो इन्स्टाग्राममा फलो छु होइन फलो गर्छु जहिले कमेन्ट्सहरू गरिरहेको हुन्छु अनि उसको होल भिडियो नै मलाई हेर्नु मनपर्छ नट जस्ट इन्स्टाग्राममा त थोरै मात्र भइरहेको हुन्छ अनि आई ओपन इट आई वाच इट आई लभ इट आई कमेन्ट इट शैलिन त एकदम हाम्रो रकस्टार बेबी हो शैलिनलाई चाहिँ होइन बाबा भएको मनपर्छ कि यहाँलाई मामु भएको या त छोरीको या त छोराको रोल कुन चाहिँ अब एकदमै सुहाउँछ जस्तो सी इज वर्सटाइल सी इज मल्टी ट्यालेन्टेड उसले सबै खालको गर्नु सक्छ मैले जस्ट रेगुलर फलो गर्दाखेरि पनि उसको चाहिँ एकदमै बाबाको पनि त्यो अफकोर्स फादर हिमसेल्फ इज भेरी ट्यालेन्टेड म्युजिसियन है अनि दाको हजुर त्यो गुणहरू अब उहाँले हजुर आइडियाजहरू अनि ऊ अब बाबाको प्यारी छोरी हो नि त अनि सो बाबाले भनेको जस्तो उसले गर्न सक्नु नै यति दुई अलमोस्ट टु इयर्स है टु एन्ड हाफ अब टु एन्ड हाफ इयर्सको बच्चाले त्यतिको गर्नु त इट्स लाइक अनबिलिभेबल आशाजीले चाहिँ उहाँलाई थोरै एकैचोटि बोलाइदिनु न कन्भर्सेसन गर्न खोज्नु न के भन्नुहुन्छ उहाँले शैलिन हजुर हजुर भन्यो फर स्योर आई थिङ्क होइन ऊ चाहिँ ब्लेस्ड हो किड हो कुनै एउटा ठुलो कलाकारको फर स्योर उसमा त्यो सोल आएको हो जन्मजात उसले त्यो ट्यालेन्ट भनेको सिकाएर मात्र होइन ऊसँग इनबर्न ट्यालेन्ट भएरै त्यो कोही न कोही एकदमै पवित्र आत्मा ऊभित्र छ होइन त्यो आत्माले चाहिँ उसको बडीबाट एउटा त्यो आफ्नो कलाहरू त्यसरी प्रस्तुत गरिरहेको छ जस्तो मलाई चाहिँ फिल हुन्छ हाम्रो दर्शकहरूले पनि आज होइन अब शैलिन र आस्थाजी सँगै हुँदा चाहिँ एउटा एट्याक गर्नु हो आई वाज नट एक्सपेक्टिङ दिस है यो खास भन्ने नि हजुर शैलिनसँग चाहिँ होइन त्यही उसको भिडियोकै स्टाइलमा उहाँलाई थोरै केही भनेर बोलाइदिनु न अब मैले भन्दा पनि दादा डिरेक्टर हो उहाँले डिरेक्सन गर्नुहुन्छ नि विशेष गरी त ऊ बाहिर त्यति बोल्दैन जति अब हामी बन्द कोठामा भिडियो बनाउँछौँ अब जहिले पनि हामी उसलाई इन्स्टाग्राममा फलो गरे अब कोच आस्था भनौँ न जुन स्थानमा उहाँले जज गर्दै हुनुहुन्छ त्यसको लागि उहाँलाई बधाई दिन चाहन्छौँ थ्याङ्क यू दादा हेरिरहेछौँ उत्तर प्रगतिको कामना गर्दैछौँ अब जति तारिफ उहाँले हाम्रो लागि गर्नुभयो त्यसको लागि हामी धेरै धन्यवादी छौँ छोरीले यसरी प्रगति गर्दैछ यसमा नेपाली जनता लगायत अब मिडियाहरूको पनि ठुलो हात देख्दछु मिडियाको कभरेजले गर्दा धेरै देशदेखि विदेशसम्म रहनुभएको नेपालीहरूले हामीलाई चिनिदिनु भएको छ
माया गरिदिनु भएको छ. अब तपाईँहरूको मिडियालाई नि हामी धेरै धेरै धन्यवाद पनि चाहन्छौँ. आशाजीलाई म लास्ट एउटा क्वेसन सोध्न चाहेँ होइन, शैलिनजीको लागि उहाँकै लागि एउटा थोरै गीत गाइदिनु न, उहाँकै हुन्छ नि उहाँको यो लुक्सलाई लिएर उहाँको लागि चाहिँ. पछि उहाँले यो भिडियो हेर्नुभयो भने ओहो आस्था फुपूले चाहिँ यस्तो गीत गाइदिनु भएर चाहिँ मेरो लागि भन्नुहुनेछ. खोइ मैले त त्यस्तो त्यो सोचेको छैन, जुन भए पनि यहाँको कुरा एउटा पर्सनल. हुन त मेरो पनि हेल्थ ठिक छैन, जो जोको पनि ठिक छैन, मेरो पनि त्यस्तो भइरहेछ. आज खास भन्यो भने जो जोको गीत रिलिजको लागि सबैजना भेला हुनुभएको, जो जोलाई उहाँको नयाँ गीतहरू बिस्तारै बिस्तारैदेखि लिएर सम्पूर्ण अरू फ्युचर एन्डेभर्सको लागि बधाई दिँदै मेरो प्यारो जो जो राजु लामा जूको लागि, मङ्गल हाटको लागि आज म आएको थिएँ. हजुरले भेटिहाल्नु भयो, आई वाज नट एक्सपेक्टिङ यु अल है. तर पनि हजुर सबै नेपाली भाषी, नेपाली जाति, नेपाली छोरी चेलीहरू अझै स्ट्रङ बन्नुपर्छ, आफ्नो हक अधिकारको लागि लड्नुपर्छ भन्दै यो गीत हजुर सबैको लागि. चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, हामीलाई नेपाली होइन भन्न कहाँ पाइन्छ. हामी त नेपालको माया गर्ने छोरी, हामीलाई नेपाललाई माया गर्ने नै साथी चाहिन्छ. थ्याङ्क यू सो मच वन्डरफुल भोइस. र म के भन्न चाहन्छु भने अब शैलीलाई यति धेरै तारिफ गर्नुभयो, कति क्युट छिन्, भिडियो हेर्छु फलो गर्छु भन्नुभयो होइन, यस्तै क्युट बच्चा जन्माउनु मन छ कि छैन? ए त्यो चाहिँ सोचेको छैन होइन, त्यो भनेको अब फर्स्ट स्टेज त बिहा नै हो होइन, मैले सोध्न खोजेको छु. अब बिहाभन्दा पनि अब पहिला त चिना परिचय हुनु पऱ्यो, माया बस्नु पऱ्यो एकअर्काले. अब भनौँ न उहाँले अब को हुनुहुन्छ थाहा छैन, भगवान् जाने होइन. यो चाहिँ बर्न अनि के भन्छ बिहा अनि त्यसपछि डेथ चाहिँ लेखेर आएको हुन्छ अरे. सो अब जन्मिसकेँ, अब हुर्किँदै छु होइन, अब को हुन्छ बिहा गर्ने अथवा आई डोन्ट नो, अब त्यो जुर्नुपर्ने कुरा हो. सो त्यो कुराको लागि चाहिँ अब एकअर्कालाई बुझ्ने, मेरो म्युजिक फिल्डलाई बुझ्ने, मलाई जस्तो छ त्यस्तै माया गर्ने. अब कति चाहिँ आस्था राउत एकदम होइन डेन्जर छ टाइपको यहाँ हुन, त्यस्तो केही होइन. आफ्नो एउटा मान्छेको हरेकको फरक फरक सोच हुन्छ, फरक फरक बोल्ने हुन्छ, कसैले खुलेर बोल्छ, कोहीले होइन एउटा लिमिटमा एउटा क्यामेरा भनेपछि अलिकति हुन्छ. म चाहिँ जस्तो छ मान्छे त्यस्तै नै प्रस्तुत हुनुपर्छ, ढाकछोप गऱ्यो भने इभेन्चुली आफ्नो के हो भने देखिन्छ. त्यही भएर जस्तो छ त्यस्तै हुनुपर्छ जस्तो लाग्छ. अनि एउटा भनेको नेपाली छोरीहरू अलिकति आफ्नो विचार राख्न सक्ने चाहिँ हुनुपर्छ, त्यो भन्दैमा लापा खेल्न जाने भनेको होइन. छोरा छोरी बराबर हुनु पऱ्यो, छोरीलाई पनि उति नै होइन एउटा माया संस्कार सम्मान भएको, अनि त्यो छोरी चेलीलाई सम्मान गर्ने, नेपाली भूमिलाई नेपाललाई माया गर्ने त्यस्तो साथी पाएपछि मात्रै अगाडि सोचिन्छ. नत्र भने चाहिँ जय नेपाल नमस्कार. सेलिङको बाबाले के टिप्स दिनुहुन्छ र उहाँलाई? हजुर त अलरेडी म्यारिड हुनुहुन्छ होइन, यसो म्यारिजको टिप्स उहाँलाई दिनु पऱ्यो एउटा. अब बहिनी त्यसै अन्डरस्ट्यान्डिङ होइन दादा, त्यस्तै होला. अब बहिनीको उमेर बिस्तारै अब सबै थाहा हुँदैछ भने उसको लागि त हुँदैछ. अब अहिले अहिले हालको परिस्थितिलाई हेर्दाखेरि चाहिँ अब भोइसको लागि नै उहाँलाई म शुभकामना दिन चाहन्छु. जसरी उहाँले आफ्नो करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ, साङ्गीतिक क्षेत्र लगायत जुन एउटा कोच आस्था भनेर नै चिनिनु भएको छ, अझै राम्रो राम्रो गीतहरू सुन्न पाइयोस् उहाँको वैवाहिक जीवन जुन पछि बाँधिनुहुन्छ त्यसको लागि त हामी शुभकामना दिन तयार नै छौँ. हामी पनि नयाँ कोट सिलाएर आउँछौँ भन्ने आशा राख्छ. जे जति गर्दै हुनुहुन्छ उहाँले त्यसको लागि चाहिँ धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु. लास्ट क्वेसन म गर्न चाहेँ होइन, द भोइसको कस्तो भइरहेछ सुट एन्ड अल द्याट होइन, र यो हप्ता को निस्किँदै हुनुहुन्छ? त्यस्तो त कहाँ, त्यस्तो त हामीलाई थाहा हुँदैन होइन. अब त हामीले भनौँ न कोचिङ गर्ने, हामीले कोचिङ त जारी नै हुन्छ फिनालेसम्म होइन. तर अब हामीले आफ्नो द बेस्ट थ्री, हरेक टिमले द बेस्ट थ्री दिइसकेका छौँ. अब दर्शक श्रोताहरू नै हुनुहुन्छ, उहाँहरू नै भगवान्, उहाँहरू नै जज कोच भनौँ न, कोच हामी भनौँ जज हजुर नै हो. हजुरले एउटा भनौँ न सबै जात जाति धर्म समुदाय मात्र नभनेको नि एउटा नेपालीत्व भएर एउटा त्यो खालको गीतलाई भनौँ न उहाँको गीत सङ्गीत कलालाई त्यसरी माया गरिदिनु होला. अनि जो छ डिजर्भिङ उहाँहरूलाई अगाडि बढाइदिनु हुनु हुन त. टप 12 नै दे आर अलरेडी विनर्स, उहाँहरू विनर्स नै हो. त्यो स्टेजसम्म पुग्नु भनेको इट्स नट अ जोक होइन. सो टप 12 लाई नै म धेरै बधाई दिन चाहन्छु.
लभ यु अल अल माई टप टुवेल्भ है अनि के अरे सबैलाई सबैलाई माया गरिदिनुहोस् टप टुवेल्भलाई नै अनि त्यही हो हजुरको हातमा छ अब हजुरको जे इच्छा शिरोपर भनौँ है अब मेरो नयाँ एल्बम आधार भाग दुई पनि आउँदैछ त्यही कारण गर्दाखेरि त्यो अब यही के भन्छ अहिलेको यो भोइसकैले गर्दाखेरि चाहिँ अलिकति बिजी भइरहेको छु हजुर अहिले जो जोको अब रिलिज भयो अब चेलीको पनि आउँछ चाँडै हजुर हजुर मेरो पनि चाँडै एल्बम अलमोस्ट लाइक रेडी नै छ भिडियो पनि उहिलेदेखि रेडी हो जुर्नु मात्रै साइज जुरेको छैन अब चाँडै जुर्छ होला हजुरलाई म निम्तो दिन्छु नि एल्बम पनि रिलिज होस् होइन त्यसको र विवाहको पनि साइड छिट्टै आओस् होइन यहाँलाई धेरै धेरै शुभ यसो हजुरहरूले पनि खोज तलास जारी राख्नु होला आई विल अलवेज बी लाइक हुन्छ नि तपाईँहरूको भनौँ न तपाईँहरू पनि वेल विसर नै हो सो एउटा के अरे को हुनसक्छ त भनेर तपाईँहरू पनि सुरुवात गर्नुहोस् न खोज्नलाई अनि त्यसपछि म पनि बुझ्नलाई बिस्तारै सुरु गरौँला है त थ्याङ्क यू न्युज फिल्मीलाई धेरै धेरै धन्यवाद हजुरलाई अनुपजीलाई धेरै धेरै धन्यवाद होइन एन्ड अब एकदमै चर्चित पपुलर होस्ट सुशील नेपाल पनि हुनुहुन्छ जाँदा जाँदा यहाँलाई पनि स्वागत यस्तो ब्रेकिङ न्युज आउला काका फेरि भनेर नि क्या तर्साइदिनु हुन्छ त कस्तो भइरहेको छ मेरो आदरणीय दिदी आस्था दिदी एकदमै अघि भर्खरै हामीले त्यहाँ एज रिभिल गऱ्यौँ आइएम 22 एन्ड राजु इज 23 एन्ड आस्था इज 24 सबैलाई थाहा छ जेठी त्यही भन्यो 24 थ्याङ्क यू थ्याङ्क यू हस्